नमस्कार, यो न्यूज 24 टेलिभिजन कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। ठेकापटामा पनि भाग शान्ति जय नेपाल। नेपालमा विकास निर्माणका कामहरू अलपत्र पार्ने कार्यमा ठेकेदार कम्पनीहरू एक नम्बरमा अगाडि देखिन थालेका छन्। तर यसमा सरकारी निकायहरू नै किन दोषी छन् भन्ने उदाहरण दाङको एउटा नहर निर्माणमा छर्लङ्ग भएको छ। काम गर्न खोज्ने र समयमा नै निर्माण कार्य सम्पन्न गर्ने इमानदार निर्माण कम्पनीलाई पन्छ्याएर भागभण्डा मिलाउन र कमिसन खान कमजोर निर्माण कम्पनीहरू छान्ने सरकारी शैली पुरानो। दाङको प्रगन्ना तथा वडाका पथ सिँचाइ आयोजनाको टेन्डर प्रक्रियामै भएको चलखेलले यसको पुष्टि गरेको छ। 7 किलोमिटर नहर निर्माणका लागि गत मङ्सिर 10 गते टेन्डर आह्वान गरियो। त्यो पनि कसरी भने आफू निकटका लागि सीमित दायरा बनाएर टेन्डर पर्ने गरी मापदण्ड बनाएर 25 करोड बजेट रहेको उक्त टेन्डरको म्याद आजसम्म ठेक्काका लागि सिँचाइमा निर्माण कार्यको स्वीकृति प्राप्त निर्माण कम्पनीले मात्र बोलपत्रमा आवेदन दिन पाउने व्यवस्था गरिएको छ, जुन आफैमा विरोधपूर्ण रहेको छ। जलविद्युत आयोजना, सिँचाइ लगायतका काम गरिसकेकाले पाउनुपर्ने विगतको मान्यता, अभ्यास र सार्वजनिक खरिद ऐन सहितका अन्य ऐनहरू विपरीत सिँचाइको काम गरेकाले पाउने गरी मापदण्ड बनाउनु ठेक्का आफ्नो वरिपरिकालाई र आफूलाई दाम चढाउनेलाई दिन खोजिएको प्रश्न छ। ठाडे आर्थिक अनियमिततासँग जोडिएको यो चलखेललाई लिएर दाङमा चर्को एवं तीव्र विरोध सुरु भएको छ। आजको कार्यक्रम कल 24 मा यो विशेष रिपोर्ट पनि हामीले पेश गर्दैछौँ। यस्तै अर्को महत्त्वपूर्ण विषय रहेको छ विद्यालयको वातावरण आफैमा शान्त र अध्ययन मैत्री हुन आवश्यक छ। विद्यार्थीलाई पढ्नका लागि आवश्यक वातावरणको आधार पनि यिनै हुन्। तर नेपालमा विद्यालयहरू जो चाहे संस्थागत हुन् या निजी हदैसम्मको बिजोगले र जोड जबरजस्ती आधारमा चल्दै आएका छन्। पर्साको बहुदमाई नगरपालिका वडा नम्बर 4 मा रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पनि यस्तै एउटा नमुना विद्यालय बनेको छ। 300 विद्यार्थी अध्ययनरत यो विद्यालयमा अध्ययनको वातावरण कतैबाट छैन भन्दा पनि फरक नपर्ला। विद्यालयको भौतिक संरचना चर्किएकाले विद्यार्थीहरू धराप र त्रासका बीच अध्ययन गर्न विवश छन्। त्यसमाथि छाडा चौपाएको रजगज पनि विद्यालय परिसरमा हुने हुँदा विद्यार्थीमाथि अर्को पिरलो थपिएको छ। विद्यालयको बिजोग सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा समावेश गरेका छौँ। यस अलावा तपाईँ दर्शकहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो टोल फ्री नम्बरहरू टिभी स्क्रिनमा देख्न सक्नुहुनेछ। यदि तपाईँ कुनै समस्यामा पर्नु भएको छ, तपाईँको गाउँठाउँमा कुनै अनियमितता भएको छ, विसङ्गति भएको छ भने हामीलाई टेलिफोन मार्फत र भिडियो मार्फत तपाईँले त्यो जानकारी गराएर जोडिन सक्नुहुनेछ र हामी त्यस विषयलाई सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। हाम्रो टोल फ्री नम्बरहरू रहेको छ 1660 011 2424 र हाम्रो एनसेल नम्बर रहेको छ 98 015 72424 र भाइबर नम्बर रहेको छ 9884 011 037 मा। र तपाईँ देश तथा विदेशमा हुनुहुन्छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँले हामीलाई भाइबर, व्हाट्सएप लगायत विभिन्न सोसल प्लेटफर्मबाट पनि जोडिन सक्नुहुनेछ। अब लागौँ आजको पहिलो र महत्त्वपूर्ण विषयतर्फ। सुनसरीको इटरी उपमहानगरपालिका 13 खनारमा रहेको एउटा उद्योगले फैल्याएको प्रदूषणले 60 घर परिवार प्रभावित भएका छन्। उद्योगबाट निस्कने धुवाँ, धुलो र फोहोरका कारण पशुपन्छी र मानवीय बस्तीमा ठूलो असर पारेको गुनासो हामीले मङ्सिर 2 गतेको कार्यक्रम कल 24 मार्फत प्रसारण गरेका थियौँ भने सोही विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थियौँ। बिना साइनबोर्ड र नाम बिना सञ्चालन भएको यो उद्योगले के उत्पादन गर्छ भन्ने विषयमा सोही क्षेत्रका स्थानीयहरू समेत अनभिज्ञ छन्। उद्योगबाट निस्किएको धुवाँ, धुलो र फोहोरका कारण बस्ती नै दुर्गन्धित भएको गुनासो बारम्बार स्थानीय सरकारलाई गराउँदा पनि कुनै सुनवाई नभएपछि स्थानीयले पुनः कार्यक्रम कल 24 लाई गुहारेका छन्। स्थानीयको दुखेसोको आधारमा सुनसरीबाट हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेलले पठाउनु भएको यो रिपोर्ट हेर्नुहोस्।
देशमा उद्योग धन्दा सञ्चालन हुनु राम्रो कुरा हो, तर पछिल्लो समय मापदण्ड विपरीत चलेका उद्योग कल कारखानाले मानव बस्ती नै प्रदूषण गरेका छन्। यस्तै एउटा उदाहरण हो सुनसरीको इटहरी उपमहानगरपालिका 13 खनारमा मापदण्ड विपरीत चलेको बिना बोर्डको कागज उद्योग। भन्दा त यो उद्योगलाई कागज उद्योग भनिएको छ, तर नाम बिनाको सञ्चालन भएको यो उद्योगमा के उत्पादन हुन्छ भन्ने विषयमा त्यहाँका स्थानीय समेत अनभिज्ञ रहेका छन्। मानवीय बस्तीका बीचमा सञ्चालन भएको यो उद्योगले त्यहाँका स्थानीयको अहिले दैनिकी तनावपूर्ण हुने गरेको छ। यो बस्तीका बीचमा अरिहन्त कोरिगेसन उद्योग छ, जुन उद्योगले कागज तथा धातुका विभिन्न सामग्री उत्पादन गर्छ। तर त्यही उद्योगबाट निस्कने ग्यास, धुवाँ, फोहोरले स्थानीयको स्वास्थ्यमाथि ठूलो खेलवाड भइरहेको छ। स्थानीयहरूसँग सरसल्लाह नै नगरी उद्योग कसरी सञ्चालन गरियो? बस्ती बीचमा यस्तो उद्योग खोल्न कसले अनुमति दियो? यति बेला यो बस्तीका बासिन्दा यही प्रश्न गरिरहेका छन्। उनीहरूले धेरै पटक सरकारी निकायको ध्यान आकर्षण गराउँदा पनि सुनवाई नभएको उनीहरूको भनाइ छ। सर त के अब टाउको दुख्छ, घाँटी दुख्छ, रिङ्गटा लाग्छ, सबै चिलाउने घाउभरि आउँछ, आइरहेछ। हामीलाई अब कमाइ खेती चाहिँ डोडेर लाग्यो। अब कतिजनालाई भन्दाखेरि हामीलाई अब ल हुन्छ बन्द गर्छौँ, यो गर्छौँ, त्यसो भन्दा फेरि ल्याएर हामीले केही भनेको छैन। कति मान्छे आउँदैन, उसले पत्याएको छैन। हामीलाई यहाँ बस्नलाई अप्ठ्यारो भइरहेछ। केटाकेटीसँग बुढाबुढीसँग बाहिर निकाल्न सकिँदैन। राति हिजोको बुढी आमालाई बाहिर निकालेको उस्तो स्टेसन सासो बुढी भएर कुकुर परेर राति बोकेर बाहिर निकाल्दाखेरि कस्तो भएछ, घुमाएर रिङ्गटा लगाएर टाउको फुट्ला जस्तो हुन्छ हामीलाई। अहिले उद्योगमा काम गर्ने अधिकांश मजदुर भारतीय छन्, तर उद्योगमा काम गर्ने सोही टोलका केही मजदुरमा समेत गम्भीर स्वास्थ्य समस्या देखा पर्दा समेत उद्योगले बेवास्ता गर्दै आएको उनीहरू बताउँछन्। जुन बेला ग्यास निष्कासन हुन्छ त्यो बेला उद्योगमा काम गर्ने कति मजदुर त बेहोस हुन्छन्। त्यस्तो बेला उद्योगको ठूला पदका कर्मचारीहरू उद्योग बाहिर जान्छन्, तर 500 लिएर काम गर्ने मजदुरलाई त्यस्तो जोखिमपूर्ण ठाउँमा बिना सुरक्षा सामग्री पठाउने गरेका मजदुरहरूको गुनासो छ। काम नगरे चर्को दबाब दिने गरेको समेत उनीहरूले बताए। के लाग्दैन उनीहरूलाई, के गर्नु हामीहरू मर्नु अब मर्नै यहाँ उ छ कि अब सबै जग्गा किनिहाल्यो उनीहरू। हामीहरूलाई यहाँ छोडिदिन्छु, यो गाउँ त जान्छु अर्कै ठाउँ। के गर्नु अब फ्याक्ट्रीवालाले अब गर्दैन। अब नेताहरू भन्दाखेरि त मान्दैन, उनीहरू आउँछ जान्छ। गरिसकेको छु हामीहरू, अब के गर्नु। अब त्यतिकै अब यहाँ बस्नु परेको छ, गन खाएर सुँगेर। बाली बिरुवा के हुँदैन यहाँ, हाँस कुखुरा सबै मरिसक्यो। दैनिक ज्याला मजदुरीमा जोखिमपूर्ण काममा लगाए पनि उद्योगले कामदारको स्वास्थ्यमा पटक्कै ख्याल नगरेको मजदुरहरूको गुनासो छ। यता स्वास्थ्य र पर्यावरणीय मापदण्ड विपरीत सञ्चालन रहेको यो उद्योगको मनोमानीले तीनै तहका सरकारका प्रतिनिधिको मौनतालाई पीडित स्थानीयवासीले आश्चर्यजनक मानेका छन्। पटक पटक छलफलका क्रममा जिल्ला प्रशासन कार्यालय पनि गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने गरेको स्थानीयको आरोप छ। यहाँ धेरै प्लान्टहरू छ, पङ्खा बन्छ, रड छ, पेपर छ, केमिकल छ, त्यसमा एसिड बन्छ, अनि ग्यास क्यालोरिन ग्यास आउँछ, त्यहाँ ग्यासबाट एसिड बनाउँछ, अनि त्यो बाहिर सप्लाई गर्छ। त्यहाँ ट्याङ्की छ। कदाचित काम गर्ने मान्छेहरूले काम गर्दाखेरि त्यसलाई ग्यास लाग्यो भने साह्रै अप्ठ्यारो हुन्छ। कम्पनी कुनै व्यवस्थित छैन। स्थानीयको उजुरीपछि इटहरी उपमहानगरपालिकाले स्थानीय र उद्योगबीच छलफल गराए पनि समस्या समाधान नभएको उनीहरूको दुखेसो छ। गत असारमा प्रदेश नम्बर 1 राष्ट्रिय मानवाधिकार आयोगको कार्यालयमा समेत स्थानीयले उजुरी दिएका थिए, तर कतैबाट सुनवाई नभएका कारण आफूलाई न्याय दिलाउनका लागि समन्वय गर्दिन उनीहरूले कार्यक्रम कल 24लाई उहालेका छन्। उनीहरूको गुनासोलाई सिरोपूर्ण भन्दै कार्यक्रम कल 24 यो विषयमा रिपोर्ट प्रसारण गर्दै हरेक निकायसँग जवाफ खोज्ने प्रयास गर्दै आएको छ। दर्शक महानुभाव, गत मङ्सिर 2 गते हामीले त्यहाँबाट स्थानीयहरूले गुनासो गरिसके पछाडि यो विषयलाई प्राथमिकताका साथ उठाएका थियौँ र सम्बन्धित व्यक्तिलाई र सम्बन्धित निकायलाई यस विषयमा कुराकानी पनि गरेका थियौँ। सम्बन्धित व्यक्ति जसले यो उद्योग सञ्चालन गरिरहेका छन् ती व्यक्तिले यसलाई समयमा नै
यो उद्योगको अन्य प्रक्रियाहरू जसले त्यहाँ प्रदूषण फैलाइरहेको छ भने त्यो प्रदूषण रोक्ने लगायत स्थानीयसँग छलफल गर्ने यो गलत मापदण्ड विपरीत चलिरहेको छ भने त्यसलाई सही मापदण्डमा लिएर आउने अथवा रोक्ने लगायतका प्रतिबद्धता पनि हामीलाई कार्यक्रममा जनाउनु भएको थियो सम्बन्धित व्यक्तिहरूले। तर यति बेला अहिलेसम्म पनि करिब 1 महिना भइसकेको छ त्यो उद्योगले जुन प्रदूषण त्यहाँ फैलिआएको छ, जुन उद्योगको कारणले त्यहाँका बस्ती यति बेला त्यो उद्योगबाट निक्लिने विभिन्न प्रदूषण खान बाध्य भएका छन्, स्थानीय प्रभावित भएका छन्, त्यो स्थानीयको गुनासो अझै रोकिएको छैन। यति बेला हामीसँग स्थानीय टेलिफोन लाइनमा जोडिनु भएको छ। नमस्कार, यहाँको शुभ नाम? नमस्कार म्याम। तपाईँको शुभ नाम? मेरो नाम कौशल निरौला, म इटाटेर खनाबाट बोलेको। अब हामीले तपाईहरूले यो विषयमा गुनासो गरिसके पछाडि स्थानीय सरकारका प्रतिनिधि त्यसै गरी उद्योग सञ्चालक जसले यो उद्योग सञ्चालन गरिरहनु भएको छ उहाँसँग पनि कुराकानी गरेका थियौँ, निरीक्षकहरूसँग पनि कुराकानी गरेका थियौँ। अब कमजोरी छ भने त्यो कमजोरीलाई औल्याउँदै सुधार गर्ने भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको थियो। यदि मापदण्ड विपरीत सञ्चालन भएका छन् भने त्यसलाई कानुनी प्रक्रिया अनुसार बन्द गर्ने भनेर पनि बताउनु भएको थियो, हामीलाई प्रतिबद्धता जनाउनु भएको थियो गएको मङ्सिर 2 गतेको हाम्रो कार्यक्रममा। अहिले कस्तो प्रभाव छ? पहिले जस्तो थियो म्याम अहिले पनि त्यस्तै छ। त्यो गराउने कुरा त छोडेकै छैन। हामीले पहल गरेको तपाईँलाई अहिले तपाईँलाई 1.5 वर्षै हुन आँटिसक्यो होइन। अब नेताहरू आउँछन्, अब आश्वासन देखाउँछन्, हामी सक्छौँ, गर्छौँ, हामी यसलाई सुधार गर्छौँ भन्छन्। अब खोइ कतिवटा पनि आशय अब हाम्रो मरिसकेको छ म्याम। करिब 1 महिना भयो तपाईहरूले यो उद्योगले पारेको प्रभाव, यो प्रदूषणको विषयमा तपाईहरू त्यहाँ स्थानीय जो बसोबास गर्नुहुन्छ उद्योगको वरपर उहाँहरूको स्वास्थ्यमा गम्भीर असर परेको भनेर 1.5 वर्षदेखि विभिन्न निकायलाई घचघचाइरहनु भएको छ, तर अहिलेसम्म त्यसको प्रभावकारिता केही पनि देखिएन। देखिन म्याम, देखिन। यहाँका कस्तो छ भने अब यहाँकै जनप्रतिनिधिहरूको ट्र्याक्टर ट्रकहरू त्यही फ्याक्ट्रीमा लागेको छ, उनीहरूलाई अब कहाँबाट गनाउँछ त नि। अब सबै यहाँ जनप्रतिनिधिको ट्र्याक्टर ट्रक भयोको सामु लागेको छ, उनीहरूलाई चाहिएको छ पैसा, हामीलाई चाहिएको छ गन्ध। भनिसके पछाडि त्यहाँका स्थानीय जनप्रतिनिधिहरूको पनि त्यो उद्योग सञ्चालकसँग मिलेमतो छ भन्न खोज्नु भएको हो? हो म्याम, हो। उहाँहरूसँग जनप्रतिनिधिहरूसँग जसको तपाईँले बताउनुभयो त्यो उद्योगमा मिलेमतो छ, जसको ट्र्याक्टर प्रयोग गरिरहेको छ उद्योगले, ती बाहेक अन्य व्यक्तिहरूसँग तपाईँले कुराकानी गर्नुभएको छ कि छैन? एकैछिन टेलिफोन होल्डमा रहनुहोला। यति बेला हामीसँग उद्योग सञ्चालक हंसराज जैन टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हंस सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हंस सर, गत मङ्सिर 2 गते पनि हामीले तपाईँलाई यस विषयमा जवाफ मागेका थियौँ, प्रतिबद्धता जनाउनु भएको थियो कि तपाईँले उद्योगको जुन कमजोरीहरूलाई सुधार गर्नेछु, स्थानीयमा पर्न गएको असरलाई न्यूनीकरण गर्नको लागि एक नागरिक भएको हैसियतले, एक व्यवसायिक भएको हैसियतले म न्यूनीकरण गर्नको लागि प्रतिबद्ध छु भनेर यसै गरी टेलिफोन काट्नु भएको थियो। अहिले पनि तपाईँ टेलिफोन लाइनमा आउने बित्तिकै टेलिफोन काट्नु भएको थियो। अब अहिले पनि टेलिफोन काट्नु भएको छ सर, 1 मिनट मात्र तपाईँसँग हामी कुराकानी गर्छौँ सर। हंस सर, यति बेला हामी हंसराज जैन जो हरिरत्न कोरिगेसन उद्योग सञ्चालक हुनुहुन्छ, हामी उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँले टेलिफोन काट्नु भएको छ। यति बेला स्थानीय हाम्रो टेलिफोन लाइनमै हुनुहुन्छ। निकै ठाउँमा गऱ्यौँ होइन, वडा कार्यालयमा पहल गऱ्यौँ, नगरपालिकामा पहल गऱ्यौँ, बारम्बार उद्योगका सञ्चालक मालिकसँग पनि हाम्रो मिटिङ भयो। उहाँहरूको दाबी के छ भने उनीहरूको त्यो फ्याक्ट्रीबाट चाहिँ गन्ध नै आउँदैन भन्ने दाबी छ। अनि स्वयं अब हामीले नगर प्रमुख हाम्रो द्वारिकालाल ज्यूलाई पनि हामीले बोलाएर होइन त्यो फ्याक्ट्री सञ्चालन गराएर गन्ध सुँगेर उहाँ स्वयं जानुभएको छ। धेरै गम्भीरको विषयमा पनि यो राजनीतिकरण भएको हो कि भन्ने कुरा पनि हामीले यसो अनुभव चाहिँ गरेका छौँ है म्याम। तपाईँले लगायत त्यहाँका स्थानीयहरूले उहाँहरूलाई हामीलाई यो उद्योगबाट आएको गन्धले प्रदूषणको कारणले गर्दाखेरि असर परेको छ भनेर भन्दाखेरि उहाँहरूले गन्ध नै आएको छैन, त्यसरी असर नै परेको छैन भनेर जवाफ दिनुभयो। हजुर म्याम, हजुर हो।
जस्तो तपाईँ त्यहाँको स्थानीय हुनुहुन्छ, तपाईँहरूले गुनासो गरिसके पछाडि हामीले सुनसरी स्थित हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेललाई स्थलगत रिपोर्टिङ गर्नलाई पठाएका थियौँ। उहाँले रिपोर्टिङ गरेर त्यहाँको सत्य तथ्य हामीलाई पठाउँदाखेरि त्यहाँ चाहिँ उद्योगमा काम गर्ने विभिन्न नेपालीहरू हुनुहुन्छ। अधिकांश त धेरै जस्तो त्यहाँ भारतीय नागरिकले काम गरेका छन्। त्यसमध्ये नेपालीहरू चाहिँ विभिन्न समयमा उद्योगको त्यो प्रदूषणले गर्दाखेरि बिरामी हुँदा पनि कम्पनीले वास्ता नगरेको लगायतका गुनासो गर्दै हुनुहुन्थ्यो। हो म्याम, हो। त्यहाँ हाम्रो एउटा छिमेकी दाई हुनुहुन्थ्यो, खै के पौधा भन्ने नाम चाहिँ मलाई ठ्याक्कै आएन। उहाँ ग्यास प्लान्टमा काम गर्नुहुन्थ्यो। 81 रातिको समयमा त्यो ग्यास चाहिँ हजुर, एकैछिन तपाईँ टेलिफोन होल्डमा रहनुहोला। यति बेला हामीसँग अरिहन्त कोरिगेसन उद्योगका कपिल रेग्मी, जसले त्यो उद्योगको प्रशासन हेर्नुहुन्छ, प्रशासन अधिकृत हामीसँग जोडिनु भएको छ। रेग्मीजी, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। भन्नु न रेग्मी सर, अब तपाईँले यो अरिरत्न कोरिगेसन उद्योगको प्रशासन हेरिरहनु भएको छ। अब तपाईँको जो सम्बन्धित प्रमुख व्यक्ति हुनुहुन्थ्यो सञ्चालकज्यू हंसराज जैन, उहाँसँग टेलिफोन सम्पर्क गरेका थियौँ। भर्खरै उहाँले टेलिफोन काट्नु भएको छ। हामीले गत मङ्सिर 2 गतेको कार्यक्रममा पनि यो विषय उठाएका थियौँ। उहाँले प्रतिबद्धता पनि जनाउनु भएको थियो। जुन उद्योग यो सञ्चालन भइरहेको छ सर, यो उद्योगले के उत्पादन गर्छ सर? अब मलाई त्यसको डिटेल्स मलाई थाहा छैन हैन। हजुर, त्यहाँ अहिले उत्पादन हुने वस्तु भनेको पंखा बनाउँछौँ हामी। हजुर। अनि तपाईँको पेपर बनाउँछौँ। हजुर। अनि तारहरू बनाउँछौँ, जिआई तारहरू बनाउँछौँ। त्यसको अब एनएसको लागि हाम्रो प्रोसेस चालु छ। त्यसपछि हजुरको केमिकलहरू बनाउने गरेका छ। त्यही छ अहिले त। कपिल सर, धेरै स्थानीयले गुनासो गरेका छन्। उद्योग वरपर बसोबास गर्ने स्थानीय, त्यो उद्योगमा काम गर्ने कामदारले उद्योग मापदण्ड अनुसार नै सञ्चालन भएको छ? हो, एकदम 100%। त्यसमा कुनै दुई मत छैन। तर तपाईले भन्नुभयो मापदण्ड अनुसार नै। एकदम हामी सजग छौँ क्या। हामी अब यहाँले त अब त्यो न्युजमा गर्नुभएको होला, हामी त्यो गाउँलेहरूलाई असर नपरोस् भनेर हामी रातौँ दिन खटेर त्यहाँ हामीले धेरै सुधार गरेका छौँ। धेरै सुधार गरेका छौँ। कपिल सर, तपाईँले बताउनु भयो धेरै सुधार गरेका छौँ भनेर। तपाईँको जो प्रमुख व्यक्ति हुनुहुन्थ्यो हंसराज सर, उहाँले मङ्सिर 2 गतेको कार्यक्रममा उहाँले स्वीकार्नु पनि भएको थियो केही हामीबाट कमी कमजोरी भएको छ होला, सुधार गर्नेछौँ, उद्योगलाई प्रदूषण मुक्त बनाउनेछौँ भनेर। एक मिनट हामीले मलाई बोल्न दिनुहोस् न। हामीले एउटा त्यहाँ नगरपालिकाको मेयर साहबहरू सबै आएर प्राविधिक यो सबैको इन्भाइरोमेन्टल प्राविधिकहरू सबै विराटनगर इटरीबाट खटाएर उहाँ मेयर साहब आफै आएर चाहिँ भिजिट गर्नुभएको छ। अनि एउटा चाहिँ कन्सल्टेन्ट हायर गरेका छ उहाँहरूले नै। उहाँहरूको प्रतिवेदनको आधारमा हामीले उनले दिएका चाहिँ हामीलाई सजेसनहरू सबै हामीले सुधार गरेका छौँ। र अब अझै पनि केही त्रुटि छन् भने हामी अझै सुधार गर्ने पक्षमा छौँ। कपिल सर, के कुराहरू सुधार गर्नुभएको छ भन्नुहोस् त? अब त्यो सुन्नु, प्रतिवेदन हामीले अस्ति सन्डे सायद फ्राइडे होला त्यहाँ दर्ता गरेका छ प्रतिवेदन। त्यो विज्ञले दिएको छ होइन। अनि हामीले नगरपालिकामा दिएका छौँ, दर्ता गरिदिएका छौँ। अब उहाँहरूले त्यो सजेस्ट गरेर उहाँहरूले त्यो हामीलाई त्यसले इन्स्ट्रक्सन दिनुहुन्छ होला नि त। कपिल सर, भनिसके पछाडि तपाईँहरूलाई अहिलेसम्म त्यहाँका स्थानीय नगरपालिकाले कुनै पनि निर्देशन दिएका छैनन्? होइन, त्यही त। हामीलाई बिहिबार प्रतिवेदन हामीलाई बुधबार कि मङ्गलबार कहिले दिनुभयो। अनि त्यसपछि हामीले त्यो प्रतिवेदन नगरपालिकामा दर्ता गरिदियौँ होइन। अब नगरपालिकाले हामीलाई त्यो प्रतिवेदनको आधारबाट यो गर्नुहोस् भनेर हामीले त्यहाँबाट चाहिँ प्राविधिक टोली खटाएर गर्नुहुन्छ होला उहाँले। हामीले 1 महिना बढी भइसकेको छ सर। कपिल सर, 1 महिना बढी भइसकेको छ। हामीले मात्र यो विषय उठाएको। विगत 1.5 वर्षदेखि त्यहाँका स्थानीयहरू त्यो उद्योगले जुन प्रदूषणको कारणले गर्दा आफ्नो स्वास्थ्यमा गम्भीर असर पारेको भनेर आवाज उठाइरहेका छन्। विभिन्न स्थानीय जनप्रतिनिधिसँग गएर भेटेका छन्, स्थानीय सरकारसँग गएर भेटेका छन्। कहीँ कसैले आफ्नो आवाज नसुनेको, गुनासो नसुनेको भनेर पूर्ण गुनासो गरेका छन्। तपाईँलाई थाहा हुनुपर्छ नि सर, कुन विषयमा कुन तपाईँहरूको क्षेत्रमा त्यहाँनिर सुधार गर्नुभयो? होइन, हामीलाई त अब त्यो हामी यस्तो सुन्नुहोस् न बहिनी, हामीलाई चाहिँ त्यो अब त्यो प्रदूषणसँग सम्बन्धित के हो भन्ने कुरा हामीलाई त्यति जानकारी हुँदैन। अब त्योसँग सम्बन्धित प्राविधिकहरूले हामीलाई प्रतिवेदन दिनु पर्यो नि त, कहाँ के त्रुटि छ। तपाईलाई जानकारी छैन भने सुधार गरे कुन आधारमा भन्नुहुन्छ कपिल सर? हजुर हजुर,
तपाईलाई यो विषयमा थाहा छैन, तपाईँ यो विषयको विज्ञ होइन भने तपाईलाई त्यहाँ वातावरण विज्ञ आएर तपाईँको उद्योगलाई निरीक्षण गरेका छन्, त्यहाँ नगरपालिकाका प्रतिनिधि आएका छन्, तपाईँ आफै स्वीकार्नुहुन्छ मेयर स्वयं आउनु भएको थियो, अनि कुन आधारमा तपाईँ भन्दै हुनुहुन्छ कि सबै सुधार भइसक्यो भनेर? अहिले सुधार त अब अस्ति शुक्रबार त्यो दर्ता गरेका छ नगरपालिकामा, होइन हजुर? सबै झुट हो, सबै अब त्यो अब सायद आज भोलितिर उहाँलाई पठाउनुहुन्छ होला उहाँले टोली। पाएका नेताहरूलाई किनेका छन्, कहाँबाट हुन्छ त नि? अब एकैछिन स्थानीयको पनि कुरा सुनौ। हजुर कपिल सर बताउनु होला, कपिल सरलाई बताउनु होला, उहाँले सबै सुधार भयो भन्नुभएको छ, के सुधार भयो? म अहिले विराटनगरमा छु, मैले केही सुनिरहेको छैन यो तपाईँहरूको। भोलि मैले जति सुने त्यो भनिरहेको छु क्या म अहिले, मैले बजारमै छु कपिल अहिले। सर तपाईँले सुनिरहनु भएको छ, यस अगाडि गरेको सबै प्रश्न तपाईँले सुन्नुहुन्छ, जवाफ दिनुहुन्छ, अहिले आएर सुन्दिन भन्न पाउनुहुन्छ सर? होइन त्यो एबार तपाईँ सुनिरहनु होला नि, गाडीका आवाजहरू छ, म कहाँ गएर बस्छु त अहिले तपाईँहरूको यो आवाज? तपाईँ एकैछिन होल्डमा रहनुहोस्, तपाईँ त्यो संस्थाको प्रतिनिधि हुनुहुन्छ, तपाईँसँग प्रश्न गरिरहेका छौँ। तपाईँको सञ्चालकले टेलिफोन काट्नु भएको छ, यस अगाडि गएको मङ्सिर 2 गते पनि हामीले तपाईँसँग जवाफ मागेका छौँ, जवाफ कसले दिने त? आउँदैन नि, उहाँ त बिचरा बिरामी भएर अहिले त रेस्टमा हुनुहुन्छ, बुढो मान्छे पनि हुनुहुन्छ। बुढो मान्छे भएर भएन नि त सर, बुढो मान्छे उद्योगपति हो भन्दैमा तपाईँको उहाँको बुढो मान्छे उहाँको वृद्ध अवस्था आफ्नो ठाउँमा रहला, तर स्थानीयले पारेको असरलाई उहाँ बुढो भएकै कारणले गर्दाखेरि चाहिँ माफी दिने अथवा उहाँलाई चाहिँ कुनै कानुनी केही नलाग्ने हुँदैन होला नि त? ऐन नलाग्ने हुँदैन होला, गलत त गलत हो नि त सर। बुढो भएको नाताले त्यो उसमा चाहिँ अब स्थानीयलाई दुःख दिने कुरो त्यसो भएदेखि तपाईँको सञ्चालक बुढो हुनुहुन्छ भने तपाईँ भन्नुहोस् न त सर, तपाईँ त तरुण नै हुनुहुन्छ नि त? हामीले हेरिरहेका छौँ त बहिनी, कस्तो कुरा गर्नुहुन्छ, हामीले हेरिरहेका छौँ। के हेर्दै हुनुहुन्छ? स्थानीयको कुरा सुन्नुहोस् कपिल सर। कपिल सर सुन्नु न, पहिले मेरो कुरा। तपाईँले सुरुमा भन्नुभयो कि तपाईँलाई केही थाहा छैन, ठिक छ। अरू कुरा तपाईँले के भन्नुभयो भने विराटनगरबाट प्राविधिक टोली ल्याएको छौँ खटाक्छौँ भन्नुभयो। मलाई नाम भनिदिनु त, विराटनगरबाट तपाईँले कतिजना प्राविधिक टोली ल्याएर खटाउनु भयो त्यहाँ? यति बेला स्थानीयले प्रश्न सोध्दै हुनुहुन्थ्यो, त्यहाँको वस्तुस्थिति र सत्यता बताउँदै हुनुहुन्थ्यो। कपिल रेग्मी सरले टेलिफोन लाइन काटेर भाग्नु भएको छ। उहाँको सञ्चालक यति बेला वृद्ध अवस्थामा हुनुहुन्छ अरे, उहाँले टेलिफोन सम्पर्क काट्नु भएको छैन। उहाँले बताए अनुसार उहाँले टेलिफोन सम्पर्क काटेर जानु भएको छ र यति बेला स्थानीयले त्यहाँको वस्तुस्थिति र सत्य कुरा उहाँलाई गुनासो गर्न खोज्दाखेरि उहाँले पनि टेलिफोन सम्पर्क काटेर जानु भएको छ। उहाँहरूको यो किसिमको जवाफदेहिता छ। स्थानीयले बताउनुहुन्छ स्थानीय सरकारका धेरै प्रतिनिधिहरूको मिलेमतो छ त्यो उद्योगमा। उहाँको जुन उद्योगमा काम गर्ने कर्मचारीहरूको स्वास्थ्य अवस्थामा गम्भीर असर परेको छ। उहाँहरू त्यही उद्योगभित्र विभिन्न केमिकलको कारणले गर्दाखेरि, त्यो दुर्गन्धको कारणले गर्दाखेरि बिरामी हुनुहुन्छ, तर कम्पनीले वास्ता गर्दैन, लगायत कम्पनीका कर्मचारीले समेत गुनासो गरेका छन्। नगरपालिका पुग्छ, वातावरण विज्ञ त्यहाँ पुग्छन्, निरीक्षण हुन्छ, अनुगमन हुन्छ, तर सुधार हुँदैन। उहाँहरू बताउनुहुन्छ सबै सुधार भइसकेको छ। विगत 1.5 वर्षदेखि त्यहाँका स्थानीयहरू विभिन्न सम्बन्धित निकायहरूसँग गएर गुनासो गर्छन्, तर के आधारमा त्यो उद्योग सञ्चालन भइरहेको छ यसरी निर्बाध रूपमा, जसले वातावरणलाई असर पारेको छ, स्थानीय जुन त्यहाँ बसोबास गर्ने नागरिकको स्वास्थ्यमा गम्भीर असर पारेको छ, र पनि त्यो उद्योगको यो करतुतप्रति स्थानीय जनप्रतिनिधि, स्थानीय प्रशासनको ध्यान जाँदैन। निरीक्षणको नाममा निरीक्षण गरिन्छ, तर त्यो निरीक्षणले के सुधार गर्यो भन्ने कुरा यति लामो समयसम्ममा पनि बुदागत रूपमा उहाँहरूलाई थाहा हुँदैन। हामी यस विषयमा अन्य सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र त्यहाँ स्थानीय प्रशासन, स्थानीय प्रतिनिधिसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। मापदण्ड विपरीत उद्योग सञ्चालन भएको भनिएको छ। यति बेला हामी सुनसरीका मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। इटरी उपमहानगरपालिकाका उहाँको पनि टेलिफोन लागिरहेको छैन। यति बेला हामी
वातावरण निरीक्षकलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यो उद्योगको जुन पुर्याएको असरको विषयमा यसअघि पनि हामीले कुराकानी गरेका थियौँ र स्थानीय जनप्रतिनिधि स्थानीय सरकारले पनि त्यहाँ निरीक्षण गर्ने अनुगमन गर्ने र यदि उद्योग मापदण्ड विपरीत सञ्चालनमा रहेको छ भने नियमअनुसार विभिन्न प्रक्रियाहरू अगाडि बढाउने भनेर पनि प्रतिबद्धता यति बेला हामीसँग इटरी उपमहानगरपालिकाका मेयर साहब जोडिनु भएको छ टेलिफोन सम्पर्कमा द्वारिकलाल चौधरी। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। मेयर साहब, यो विगत हामीलाई 1 महिनादेखि त्यहाँका स्थानीयले गुनासो गर्नुभएको थियो। उहाँहरूले बताएअनुसार 1.5 वर्षदेखि हामी विभिन्न प्रशासन स्थानीय सरकारसँग गएर यो विषयमा कुराकानी गरिरहेका छौँ भन्दै हुनुहुन्थ्यो। अरिहन्तक कोरिगेसन उद्योग रहेको छ त्यहाँ, जसले कागज लगायत अन्य फलामको सामग्रीहरू उत्पादन गर्छ भन्ने उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको छ यो उद्योग। त्यो उद्योगले स्थानीयको जनजीवनमा स्वास्थ्यमा उद्योगको प्रदूषणले असर पुर्यायो भनेर स्थानीयले गुनासो गरिरहेका छन्। यस विषयमा हजुरलाई जानकारी छ? यहाँ नगरपालिकाको तर्फबाट म आफू मेयर, उपमेयर, सम्बन्धित वडाका वडा अध्यक्ष सदस्यहरू अनि हाम्रो वातावरण शाखाका इन्जिनियरहरू अनि त्यहाँ सरकारवाला सबै नै हामीले त्यो अरिहन्त उद्योग परिसर र त्यहाँ वरपरका हामीले गाउँ पनि हामीले त्यहाँ भिजिट गरेका छौँ। उद्योगबाट अब निस्किने धुवा लगायतका अब अरू के अरे फोहोर जन्य के अरे वस्तुहरू यो सबैतिर हामीले अब हेऱ्यौँ। त्यहाँ के अरे वायु प्रदूषणहरू पनि छन्। अब त्यसै गरी के छ भने अरू कतिपय निस्किने अब उद्योगबाट निस्किने अब तरल पदार्थहरू लगायतका चिजहरू यी सबै के छ भने हामीले त्यहाँ अवलोकन भ्रमण गर्दाखेरि त्यो हेर्न पायौँ हामीले। मेयर साहब, अब यो अनुगमन गरिसके पछाडि तपाईँहरूको अनुगमनले चाहिँ प्रारम्भिक रूपमा के निष्कर्ष निकालेको छ? अब यस्तो छ, हामीले उद्योग सञ्चालक र त्यहाँका सरकारवालाहरूलाई पनि हामीले बोलायौँ। अब त्यहाँ उद्योगपतिले चाहिँ अब अहिले फोहोर जन्य जुन पदार्थहरू छ त्यसको चाहिँ अब उपयुक्त के अरे व्यवस्थापन गर्ने, त्यहाँबाट निस्किने किन ग्यासहरू जो के अरे अब स्वास्थ्यको लागि हानिकारक पनि छ, यो सबै चाहिँ अब के अरे म केही समयमै यसलाई नियन्त्रण गर्छु भनेर चाहिँ उहाँले अब एउटा। मेयर साहब, अब तपाईँले स्वयं बताइरहनु भएको छ, तपाईँ जानुभएको थियो त्यहाँको यो गुनासो आइसके पछाडि निरीक्षणको लागि अनुगमनको लागि वातावरण विज्ञहरूलाई पनि लिएर भनेर। अब तपाईँहरूले के निष्कर्ष निकाल्नुभयो? त्यो उद्योग मापदण्ड को आधारमा थियो थिएन, मापदण्ड विपरीत थियो, अथवा के सुधार गर्नुपर्ने कुन पक्ष थियो तपाईँहरूले निर्देश गर्नुभएको भएन? यति बेला स्थानीयले केही पनि सुधार भएको छैन भनेर हामीलाई गुनासो गर्दै हुनुहुन्थ्यो। एक स्थानीय प्रतिनिधि हामीसँग जोडिनु भएको छ, उहाँको गुनासो हामी तपाईँलाई सुनाउनेछौँ। स्थानीय यति बेला हामीसँग जोडिनु भएको छ टेलिफोन लाइनमा। को बोल्दै हुनुहुन्छ? यति बेला मेयर साहब हाम्रो टेलिफोन लाइनमा जोडिनु भएको छ। मेयर साहबलाई तपाईँले आफ्नो गुनासो राख्न सक्नुहुनेछ। मेयर साहबलाई मेरो एउटै क्वेसन के छ भने जब मेयर साहब त अब एक दिन आउनुभयो, बन्द सुँगेर जानुभयो। आज हामी 1.5 वर्ष भयो बन्द सुँगेको छ, हामीलाई धेरै समस्या भएको छ। तपाईँहरूले त ठुलो आश्वासन दिएर पो जानुभयो त हामीलाई यसलाई समाधान गर्छु भनेर। मेयर साहब सुन्नुभयो? आउनु पनि भएको छैन, अनुगमनमा आउनुभयो, न जनताको कुराहरू सुन्न आउनुभयो, न फलोअप रिपोर्टमा आउनुभयो। मेयर साहब, हजुर
तपाईहरू अनुगमनमा आउनुभयो, न स्थानीयको गुनासो सुन्नुभयो, न त्यो अनुगमनको केही त्यहाँ प्रभाव पर्यो भनेर स्थानीयले गुनासो गर्दै हुनुहुन्छ? हामीले स्थानीयसँग त्यहाँ घन्टौँ छलफल गरेर आएका छौँ। अब उहाँहरूको गुनासो हामीले सुनेकै हौँ। अब निश्चय पनि उद्योग कल कारखाना सञ्चालन आइसकेपछि त्यही के अरे वातावरण प्रभाव पार्छ। त्यसकारण वातावरण सन्तुलनमा कुनै पनि अब त्यस्तो खलन नहुने, जनस्वास्थ्यलाई असर नपर्ने गरिकन उद्योग सञ्चालन गर्नुपर्छ। हामीले उद्यमीहरूलाई पनि मापदण्ड अनुसार नै उद्योग सञ्चालनको लागि अनुरोध गरेका छौँ। मापदण्डभन्दा बाहिर गएर कोही पनि के अरे उद्योग कल कारखाना सञ्चालन गर्न सक्दैन। त्यसो गरेको अवस्थामा नगरपालिकाले आवश्यक कारबाही गर्छ। मेयर साहब, तपाईँ बताउँदै हुनुहुन्छ कि अब नगरपालिकाले त्यहाँ छलफल पनि गरेको छ, तपाईँ स्वयं पनि उपस्थित भएर छलफल गर्नुभएको छ, अब यसको अन्य प्रोसेसहरू बाँकी छ भनेर। तर विगत 1.5 वर्षदेखि त्यहाँको स्थानीयले गुनासो गरेका छन्। उद्योगमै काम गर्ने कामदार बिरामी भएका छन्। उद्योगले आफ्नो उत्तरदायित्व भुलेको छ। त्यो कामदारहरूलाई उद्योगले वास्ता गर्दैन। यो छलफल र अनुगमनले मात्र सुधार होला त त्यो उद्योग? हामीले सकेसम्म उनीहरूलाई दुवै पक्ष सरकारवालाहरूलाई बोलाएर हामीले छलफल गरेका छौँ। त्यो छलफलबाट एउटा निष्कर्ष निकालेर अब तपाईहरुको निष्कर्ष चाहिँ के त मेयर साहब? सुधार गर्ने प्रयत्न के छ भने गर्छौँ भनेर उद्योगपतिले सम्झौता गरेर जानुभयो। त्यो छलफलबाट निष्कर्ष निकालेर कति टाइम लाग्ला मेयर साहब? यहाँ हामी त जनता त एकदम मारमा छौँ त। 1.5 वर्ष भयो हामीले गन्ध सुनेको, तपाईँले त एक दिन आउनुभयो, 2-3 घन्टा हेर्नुभयो, स्वयं तपाईँले आफैले अनुभव गरेर जानुभएको छ त्यो फ्याक्ट्रीबाट कस्तो किसिमको गन्ध निस्किन्छ भनेर। मेयर साहब, अब उद्योग सञ्चालक जो हुनुहुन्छ हर्षराज जैन, उहाँले टेलिफोन सम्पर्क काट्नु भएको छ। हामीले हाम्रै टेलिभिजनबाट यही कार्यक्रमबाट विगत 1 महिनादेखि उहाँलाई सम्पर्क गरिरहेका छौँ। उहाँलाई यो विषयमा जानकारी पनि गराएका छौँ। अहिले भर्खरै हामीले कपिल रेग्मी उहाँको प्रशासन हेर्ने व्यक्तिसँग पनि कुराकानी गर्यौँ। उहाँहरूको त भागाभाग छ। तपाईँहरूको निष्कर्ष चाहिँ के हो? तपाईहरूले अनुगमन गर्नुभएको छ, वातावरण निरीक्षकलाई लिएर त्यहाँ जानुभएको छ, अनुगमनमा मात्र सीमित भयो भन्ने गुनासो रह्यो मेयर साहब। हामीले त्यहाँ उत्पादनको प्रक्रियामा जुन देखिएका अब के अरे त्रुटिहरू छन्, जुन फोहोर मैला छन्, ग्यास प्रदूषण छ, यो नियन्त्रण गर्नका लागि हामीले पटक उहाँहरूलाई निर्देशन गरिसकेका छौँ। अनि नेपाल सरकारको जुन मापदण्ड छ वायु प्रदूषणको, त्यो के अरे मापदण्ड अनुसारै के अरे सञ्चालन भइरहेको छ। मेयर साहब, अब तपाईहरूले दिनुभएको निर्देशन, तपाईहरूले गर्नुभएको अनुगमनको प्रभावकारिता देखिएन, उद्योगले न्यूनतम मापदण्ड पनि पुरा गरेन भन्ने स्थानीयको गुनासो रह्यो, कामदारको गुनासो रह्यो। अब तपाईहरूले के गर्नुहुन्छ? अब फेरि हामी निरीक्षण गर्छौँ। कतिपटक निरीक्षण गर्ने मेयर साहब? गर्नुभएको छ उद्योगपतिले, त्यो अनुसार गरेको छैन भने उहाँलाई हामी कारबाही गर्छौँ। मेयर साहब, एउटै विषयलाई पटक तपाईहरूलाई स्थानीयले नै गुनासो गरिरहनु भएको छ। हाम्रो टेलिभिजन मार्फत पनि स्थानीय प्रशासनलाई हामीले पनि गजगजाएका छौँ। तपाईहरू पटक अनुगमन मात्र गर्नुहुन्छ, त्यसको प्रभावकारिता नदेखिने हुन्छ? पक्कै पनि प्रभावकारी देखिन्छ। खोइ त देखिएको मङ्सिर 2 गते तपाईहरूले प्रतिबद्धता जनाउनु भएको थियो, 1 हप्तामा यो उद्योगको सम्पूर्ण अनुगमन गर्नेछौँ, निरीक्षण गर्नेछौँ र त्यसबाट के निकोल निक्लिन्छ, त्यस पछाडि उद्योगले यति प्रदूषण गरेको छ भने त्यसलाई सुधार गर्नेछौँ, मापदण्ड विपरीत छ भने त्यसका अन्य कानुनी प्रक्रियाहरू अगाडि बढाउनेछौँ भनेर 1 महिना बित्यो। स्थानीय त 1.5 वर्षदेखि यही गुनासो लिएर तपाईहरूसँग पुगिरहेका छन्। अझै कति नागरिक बिरामी पर्नुपर्ने हो, त्यहाँ काम गर्ने कति कामदारहरू अझै जोखिममा लिएर काम गर्नुपर्ने हो। मेयर साहब, सुनिरहनु भएको छ? सुनिरहेको छु। स्थानीयको अर्को गम्भीर तपाईहरूलाई आरोप पनि सुन्नुहोस्। स्थानीय हामीसँग जोडिरहनु भएको छ,
त्यहाँका स्थानीयहरू 3-4 जना त टेलिफोन लाइनमै हुनुहुन्थ्यो हामीसँग। उहाँहरूले बताउनु भएको छ उद्योगीसँग त्यहाँका स्थानीय प्रतिनिधिको साँठगाँठ पनि छ, किनकि स्थानीय जनप्रतिनिधिहरूको त्यहाँ ट्र्याक्टर ट्रक त्यहाँको उद्योगले प्रयोग गरिरहेको छ भनेर। मेरो चाहिँ भन्नुहोस् न, मेरो चाहिँ कुन चाहिँ ट्रक ट्र्याक्टर हाइवा प्रयोग गरिरहेको छ? मेरो चाहिँ को चाहिँ आफन्तहरू त्यहाँ जागिर खाइरहेको छ? हजुर, तपाईँहरूले कसैको त्यहाँ स्थानीय प्रतिनिधिको साँठगाँठ भएको हिसाबले गर्दाखेरि बचाउन खोज्नु भएको त होइन नि? उद्योगपतिसँग मेरो पहिलो भेटघाट भएको हो। हामीले तपाईँलाई आरोप लगाएनौँ मेयर साहब, तपाईँ मात्र त्यहाँ जनप्रतिनिधि हुनुहुन्न, तपाईँ बाहेक अरू पनि छन् नि त। उद्योगमा के अरे को छन् व्यवस्थापन इत्यादिमा जब उहाँहरूले भन्नुभयो कि हामीलाई के अरे सञ्चालकसँगै के अरे वार्ता गराइदिनुहोस् भनेपछि पहिलो पटक मेरो उद्योग सञ्चालकसँग अब के अरे त्यो अग्रवालजीसँग भेटघाट भएको। तपाईँ मात्र त्यहाँ जनप्रतिनिधि हुनुहुन्न, गाउँ गाउँमा सिंहदरबार भनेको हुनाले त्यहाँ सिंहहरू अरू पनि छन् जसको त्यो उद्योगपतिसँग साँठगाँठ छ। त्यसकारणले गर्दा विगत 1.5 वर्षसम्ममा पनि त्यहाँको स्थानीयको आवाज सुनिएन। अरू सबैको जिम्मा मेयरले लिन सक्दैन, कसको साँठगाँठ के छ? तपाईँ नगरको अभिभावक हुनुहुन्छ, तपाईँले अरूको जिम्मेवारी लिनु परेन मेयर साहब। मेयर साहब, तपाईँले अरूको जिम्मेवारी लिनु परेन। तपाईँ त्यो नगरपालिकाको अभिभावक हुनुहुन्छ, तपाईँ मेयर हुनुहुन्छ भने तपाईँले आफ्नो मतदाताको चाहिँ जिम्मेवारी लिनुहोस् न। उहाँहरूको स्वास्थ्यमा त त्यो उद्योगले असर बनायो, त्यसको न्यूनीकरण कसरी गर्ने? कि त्यो जिम्मेवारी पनि तपाईँको होइन? अब सबै कुरा के अरे कानुन सम्मत ढङ्गले के अरे गर्नुपर्ने हुन्छ। कोही के अरे आवेशमा आएर कोही उत्साहमा आएर उद्योगै बन्द गर भन्दाखेरि हामीले उद्योग तत्काल बन्द गर्न सक्दैन। उसलाई के अरे मापदण्ड अनुसार उद्योग सञ्चालन गर भन्छ। फेरि पनि तपाईलाई प्रश्न गर्यौं हामीले यही कार्यक्रम मार्फत। कोहीले चाहिँ उद्योग बन्द गर्नुपर्ने माग गरिरहेको छ। त्यो उद्योग सञ्चालन गर्ने अनुमति नगरपालिकाले दिएको होइन। त्यो उद्योग सञ्चालन गर्न पनि नेपाल सरकारको उद्योग मन्त्रालय अनुमति दिया हो। यदि त्यसमा मापदण्ड अनुसार चलेको छैन भने चाहिँ हामी के अरे संघीय सरकारको उद्योग मन्त्रालयले सिफारिस गर्ने मापदण्ड अनुसार चलेको छैन। अनुगमनमा केही कमजोरी भेट्नु भएन त्यो उद्योगको? केको लागि अनुगमन भएको थियो? प्रशस्तै कमी कमजोरी भेट्यो। त्यो सबै के अरे कमी कमजोरी सुधार्न हामीले निर्देशन दिएका छौँ। अनि त्यो निर्देशन त कार्यान्वयन भएन मेयर साहब? त्यो कार्यान्वयन गर्नुपर्छ। अब कहिले कार्यान्वयन गराउनको लागि तपाईहरु अब कहिले निरीक्षण गर्न जानुहुन्छ? धेरै हदसम्म त्यहाँ सुधार आइसक्यो। छैन सर, छैन मेयर साहब, छैन। स्थानीयलाई नझुक्याउनुस् मेयर साहब। स्थानीयले मात्र होइन, त्यहाँ काम गर्ने कामदारले सम्म गुनासो गरिरहनु भएको छ, कुनै सुधार भएको छैन। हामी पनि स्थानीय नै हौ, कुनै के अरे टाढा छैन। नगरपालिका भन्दा यो टाढा छैन। हामी आफै के अरे प्रत्यक्ष गरेर स्थानीय यति बेला हामीसँग टेलिफोन लाइनमै हुनुहुन्छ। मेयर साहबलाई बताउनुस् त, मेयर साहब भन्नुहुन्छ त्यस्तो धेरै ठुलो समस्या होइन, सुधार भइसकेको छ भनेर। अब मेयर साहबको भनाइमा चाहिँ सुधार छ भन्ने कुरा आयो होइन? हजुर। अब सुधार छ भन्ने कुरा चाहिँ थाहा पाउने, समस्या यति धेरै छन् भन्ने कुरा थाहा नपाउने हामीले कस्ता नेता छानेछौँ? वाह मेयर साहब, वाह। मेयर साहब हजुर के भन्नुहुन्छ? हजुरलाई सुधार छ भन्ने कुरा थाहा हुने, सुधार हुँदैछ भन्ने कुरा थाहा हुने। हामी 1.5 वर्षको आज यो समस्या भएको र अहिले पनि हामी पीडित छौँ, त्यो कुरा थाहा नहुने। मेयर साहब 1.5 वर्षदेखि उहाँहरूले त्यो उद्योगको प्रदूषणको कारणले स्वास्थ्यमा असर पारेको छ भने समस्या तपाईहरूलाई थाहा नहुने, उद्योगले सुधार गरेको छ भने थाहा हुने, यो कस्तो जटिल प्रश्न हो? हामीले गाउँ बस्ती पनि घुमेका छौँ, यसको जवाफ कसले दिन्छ? उहाँहरूको कुरा पनि हामीले सुनेका छौँ। सुनेको भए त यो 1.5 वर्षमा त धेरै कुरा उहाँहरू समस्या समाधानको लागि नगरपालिकामा आउनुपर्छ। न्युज 24 मा धारा समस्या समाधान हुने होइन सर। हामी आएको छौँ, हामीले एकचोटि फेरि आउनुहोस् न, न्युज 24 मा धारा चाहिँ समस्या समाधान हुन्छ। मेयर साहब न्युज 24 टेलिभिजनलाई तपाईले धन्यवाद भन्नुस्। तपाईलाई 1 महिना अगाडि पनि तपाईलाई हामीले जानकारी गराएका छौँ। त्यहाँका स्थानीयले तपाईको ढोका ढकढकाउन आउँदाखेरि उहाँहरूको गुनासो तपाईले सुन्नु भएन र उहाँहरू हामी माझ आउनु भएको। न्युज 24 ले समस्या समाधान गर्छ, उहाँहरू हामीसँग आउने हो नि। न्युज 24 ले तपाईलाई त्यहाँ समस्या छ भनेर त जानकारी गराए नि त सर। हामीलाई थाहा छैन, न्युज 24 ले जानकारी गराउनु पर्दैन। तपाईलाई थाहा थियो त त्यो स्थानीयले गुनासो गर्नुपर्ने यत्रो आधार किन राख्नु?
नगरपालिकाभित्रको समस्या न्युज 24 ले मेयर देखाइदिनु साहब पर्दैन। एकैछिन सुन्ने धैर्यता राख्नुहोस्। तपाईलाई जनताले मतदान गरेर दिएका हुन्। जनताको करबाट तपाईहरू यति बेला जनताको सेवाको लागि सेवा सुविधा भोग गरेर बस्नु भएको छ भने नि उहाँहरूको समस्या समाधान गर्ने तपाईहरूले हो। हामीले तपाईहरूलाई हामीले गर्ने हो। न्युज 24 ले समस्या समाधान गर्दैन। मेयर साहब अहिलेसम्म तपाईले समस्या समाधान गरेको खै त? तपाईले गर्नुहुन्थ्यो धेरै भने टाढा छैन। यो नगरपालिका धेरै टाढा छैन। जो स्थानीय नगरपालिकामा साथीहरू हुन्छ उहाँहरू आउन सक्नु। के गर्नुभयो त? हामीले नगरपालिका ढाकौडी 1.5 वर्ष हो के गर्नुभयो त सर? स्थानीयले विगत 1.5 वर्षदेखि तपाईँहरूले तपाईहरूलाई बोलाएर यो समस्या छ उद्योगपतिलाई भनेर राखेर भनिरहेका छलफल छन्। गरे। तपाईँहरू सरकारवालाहरू उद्योगपतिहरू आपसी सहमति गरेर यहाँबाट के छ भने एउटा समझदारी गर्नु भएको के छ समझदारी? हामीले तपाईँहरूलाई बोलाएका थिएनौँ स्थानीय सरकारवाला र उद्योग सञ्चालकलाई। मेयर साहब उद्योगपति भन्छ गन्ध नै आएको छैन। समस्या छ समाधान गर्छु पनि भन्छ, दुईटा कुरा गर्छ। समस्या छ समाधान पनि गर्छु भन्छ, गन्ध पनि आएको छैन भन्छ। मेयर साहब अब फेरि तपाईले फेरि अनुगमन गर्नु होला। अब तपाईको अनुगमनको त्यो के निचोड निक्लियो अहिलेसम्म तपाईहरूलाई नि थाहा छैन। फेरि न्युज 24 मा उहाँहरूले गुनासो गर्नु होला। हाम्रा टिभी जर्नलिस्टले रिपोर्ट बनाएर पठाउनु होला। अनि फेरि तपाईँ भन्नुहुन्छ न्याय माग्नको लागि न्युज 24 गयो, हामी बाटोमा आएन भनेर स्थानीयलाई। अब भन्नुहोस् कहिले उहाँहरूको समस्या समाधान गरिदिनुहुन्छ? बिहान बेलुकै हामी हेर्न सक्छौँ नि। हामीले बिहान बेलुकै हेर्न सक्छौँ। फेरि कुनै पनि समाधानको प्रश्न गरिएन भने फेरि उद्योगपतिलाई कहिले गर्नुहुनेछ? त्यति बेला पनि हामी तपाईलाई प्रश्न गर्नेछौँ। त्यति बेला फेरि न्युज 24 ले प्रश्न सोध्यो भनेर नभन्नु होला। यथासम्भव चाँडो गर्छ। यथासम्भव चाँडो भन्नाले कति समय? एकदम छिटै। कहिलेसम्म मेयर साहब? 1 महिनाको नतिजा यस्तो भयो कि तपाईले न्युज 24 मा गएर गुनासो गर्नुभयो भनेर स्थानीयलाई भन्न बाध्य हुनुभयो। अब अर्कोचोटि फेरि उहाँहरूले गुनासो गर्नु होला। त्यो बेलामा पनि फेरि निरीक्षण नै गर्नेछौँ भनेर यही रेडिमेड जवाफ राख्नुहुन्छ? सरले समाधान गर्छु भनेको चाँडो समाधान गर्छु भनेको आज 1.5 वर्ष भइसक्यो। अब हामी कति आश गर्छौँ? कहिलेसम्म समाधान हुन्छ मेयर साहब? 1.5 वर्ष भयो रे। अब के अरे हामीले समाधान गर भनेर उद्योगपतिलाई भन्ने हो। गरेन भने के अरे हामीले कारवाही गर्ने हो। यहाँसम्म हामी जान सक्छौँ कि उद्योग मन्त्रालयले हामीले सिकाइदिएको छौँ मापदण्ड अनुसार उद्योग चलाउनु पर्छ। मापदण्ड अनुसार चलेको छैन भने कारवाही सिकाइन्छ। मेयर साहब अनि यो 1.5 वर्षमा चाहिँ हामीले उद्योगपतिहरूलाई किन कारवाहीको लागि गएनौँ सर? केले रोक्यो हामीलाई? सुन्नुभयो मेयर साहब? 1.5 वर्षदेखि स्थानीयले गुनासो गरेका छन्। के आधारले गर्दा त्यो उद्योगपतिलाई यो गुनासो गर्न त उहाँ त के अरे न्युज 24 नै जानु पर्दैन नि। उहाँ नगरपालिका आयो भइहाल्छ सर। नगरपालिका पनि हामी गएको छौँ। कति जाउनु सर? सर तपाईको न्युज 24 लिएर किन यति धेरै चित्त दुखाइ सर? हामीले त तपाईहरूको स्थानीयको समस्या तपाईले समाधान गर्नको लागि तपाईलाई अलि मिठास भएर बोलिदिनु भयो भने त स्थानीयले पनि बुझ्नुहुन्छ। तपाईलाई त अझ हामीले सम्झाउनको लागि प्लेटफर्म दिइरहेका छौँ। मेयर साहबलाई त हाम्रो जनताको गुनासो भन्नु छ न्युज 24 को गुनासो ठुलो लागेछ त। पुरै चिन्ता सुन्नुभयो? यो न्युज 24 को गुनासो होइन, त्यहाँका स्थानीयको गुनासो, तपाईको मतदाताको गुनासो। न्युज 24 ले चाहिँ केही व्यक्तिले चाहिँ उजुरी गरेकै भरमा केहीले केही समस्या बताइदिएकै आधारमा न्युज 24 ले पनि धारणा बनाउनु त हुँदैन नि। न्युज 24 आफूले आएर पनि उनका प्रतिनिधि पनि हेरेको छ कि छैन? मेयर साहब यथार्थ कुरा तपाईलाई बिना आधार न्युज 24 ले अथवा मैले प्रश्न गरेकी होइन। यति बेला स्थानीयको आवाज प्रत्यक्ष सुन्दै हुनुहुन्छ। यसअघि पनि तपाईलाई सुनाएको हुँ। 1 महिना अगाडि नै तपाईको ध्यान आकर्षण गराएका हौँ। 1 हप्तामा समस्या समाधान गर्छु भनेर तपाईले प्रतिबद्धता जनाउनु भएको छ। खोइ त परिणाम आउँछ। कहिले आउँछ? मेयर साहब 1.5 वर्षमा नआएको परिणाम कहिले आउँछ मेयर साहब? छिटै आउँछ। मेयर साहब यही न्युज 24 कार्यक्रममा भन्दिनँ त, त्यहाँ फ्याक्ट्रीबाट निस्किने गन्ध स्वयं तपाईँले पनि सुन्नु भएको छ, अनुभव गर्नु भएको छ। कस्तो किसिमको गन्ध आउँछ सर? मेयर साहब अब तपाईको मौनताले के बतायो त्यो त स्वयं त्यहाँका तपाईका मतदाताले मूल्याङ्कन गर्लान्। अब कहिले निरीक्षण गर्नुहुन्छ? कहिले जानुहुन्छ? हामी अब के अरे बिहान बेलुकै गर्न सक्छौँ। कुन टाढा छ? तपाईलाई फेरि पनि हामी प्रश्न गर्नेछौँ। स्थानीयको गुनासो हामी बिहान बेलुकै हेर्न सक्छौँ।
स्थानीयको गुनासोलाई हामी प्राथमिकता दिनेछौँ र फेरि पनि न्युज 24 टेलिभिजनले गुनासो गर्यो भनेर तपाईले खबरदारी गर्यो भनेर चित्त नदुखाउनुहोस्। स्थानीयको आवाजलाई हामी प्राथमिकता दिनेछौँ। तपाईको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मेयर साहब। यति बेला हामीसँग मेयर साहब जोडिनु भएको थियो। इटहरी उपमहानगरपालिकाका मेयर साहब द्वारिकलाल चौधरी र स्थानीय पनि हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको थियो। स्थानीय यति बेला हामीसँग टेलिफोन लाइनमै हुनुहुन्छ, सुनिरहनु भएको छ। यति बेला स्थानीय पनि हाम्रो टेलिफोन लाइनबाट गइसक्नु भएको छ। हामी यो विषयलाई प्राथमिकताको साथ उठाउनेछौँ। स्थानीय जनप्रतिनिधिलाई, स्थानीय सरकारलाई पनि हामी घचघचाउनेछौँ। त्यहाँ स्थानीयले भोगेको समस्या, विभिन्न अनियमितताहरूको हामीले जहिले पनि खबरदारी गरिरहेका छौँ। अब लाग्छौँ अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। कार्यक्रम कल 24ले समाजमा भइरहेको विभिन्न गलत क्रियाकलापको भण्डाफोर गर्दै आएको छ। उक्त विषयमा सम्बन्धित निकायलाई ध्यान आकर्षण गराइरहेका छौँ। यस्तै हिजोको कार्यक्रम कल 24मा पर्साको बहुदुमाई नगरपालिका वडा नम्बर 4 मा रहेको एक विद्यालयको अवस्था दर्दनाक रहेको गुनासो स्थानीयले कार्यक्रम कल 24 मा गरेका थिए। करिब 300 विद्यार्थीहरू अध्ययन गरिरहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा भौतिक संरचनाको अवस्था अत्यन्त कमजोर छ। भएका संरचनाहरू भत्किएको, चर्किएको अवस्थामा छन्, जसका कारण विद्यार्थीहरूको पठन पाठनमा निकै समस्या भइरहेको छ र पठन पाठन प्रभावित भएको बारे हामीले अघिल्लो कार्यक्रममा गुनासो गर्नुभएको थियो। हामीलाई त्यहाँका एक स्थानीयले र यसबारे सत्य तथ्य बुझ्ने प्रयास गर्दैछौँ। सबैभन्दा पहिले यही गुनासोको आधारमा हामीले तयार पारेको रिपोर्ट हेर्नुहोस्। न झ्याल ढोका न त कोठा छेक्ने बार नै छ। वरिपरि बारिएका बाँसका भाटा मक्किएर भत्किन लागेका छन्। हिउँदमा सिरेठो र धुलोले सकस सहनुपर्छ। वर्षायाममा झरी, हिलो र लेदो सिधै कोठाभित्र पस्छ। त्यसमाथि गाई वस्तुको दिशा पिसाबको दुर्गन्ध खपि नसक्नुको छ। यो पर्सा स्थित बहुदरमाई नगरपालिकामा रहेको एक सामुदायिक विद्यालयको दुरावस्था हो। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा भौतिक संरचनाको यस्तै दुरावस्थाले विद्यार्थीहरू आजित बनेका छन्। कार्यक्रम कल 24 मा पर्साबाट सर्वसाधारणले यो विद्यालयको दुरावस्थाबारे जानकारी गराएका थिए। भवनको पनि एकदम अभाव छ। भवन पनि पुरै पूर्ण रूपले पुरानो जुन भवन छ त्यो पनि। कुन विद्यालयको कुरा गर्नुभयो यहाँले? म चाहिँ श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय डुकिला बोवरीको कुरा गर्दैछु। हजुर, त्यहाँ जनशक्ति पनि अभाव भयो, विद्यालय भवन पनि अभाव भयो, यही भन्न खोज्नु भएको हो? हजुर हजुर, भवन पनि पुरानो एकदम भत्किने अवस्थामा छ, जुन बेला पनि भत्कन सक्छ। कार्यक्रममा विद्यालयबारे गुनासो आएपछि हाम्रो टिमले थप वास्तविकता बुझ्ने प्रयास जारी राख्यो। हामीलाई दर्शकहरूबाटै प्राप्त भएका विद्यालयको यी तस्बिरहरू हेरौँ। यिनै तस्बिरले पनि प्रश्न पार्छ विद्यालयको दुरावस्था कुन हदसम्म छ भन्ने। तर यही विद्यालयमा करिब 300 विद्यार्थीहरू किताबका अक्षरसँग पौठे जारी गर्दै भविष्यको गोरेटो कोरिरहेका छन् भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। भत्किएका र चर्किएका विद्यालयको यो भवनमा विद्यार्थीहरू चैनले पढ्न पाएका छैनन्। भवनको यस्तै कमजोर संरचनाका कारण उनीहरूको पठन पाठन प्रभावित बनेको छ र आफ्ना नानी बाबुले पढ्ने विद्यालयको यस्तो हविगत हुँदा अभिभावक पनि निकै चिन्तित छन्। जताततै फोहोर अवस्थामा राखिएको छ। के यहाँ बच्चाहरू, नानीहरू पढ्न सक्छन्, बस्न सक्छन्? यस्तो अवस्थामा त सुँगुर पनि बस्न अप्ठ्यारो मान्छ। तर यस्तो अवस्थामा कसरी कुनै गार्जियनले आफ्नो बच्चाले पठाउन सक्छ? यो स्कुलको अवस्था एकदम दयनीय र खराब रहेको छ। यति मात्र होइन, विद्यालयमा पढाउने शिक्षकहरूको जनशक्ति पनि अभाव छ। तर पनि विद्यालय जेनतेन चलिरहेकै छ भन्ने मानसिकताले सम्बन्धित निकाय गम्भीर बन्न सकेको छैन। अर्थात् यो विद्यालय सुधारको विषय कसैको प्राथमिकतामा नै नपरेको स्थानीयको भनाइ छ। तर शिक्षा क्षेत्रलाई यसरी प्राथमिकता नदिए समृद्ध नेपाल सुखी नेपालीको नारा कसरी पूरा हुन्छ? पर्साका यी विद्यार्थी र अभिभावकले प्रश्न गरिरहेका छन्। दर्शक महानुभाव, हाम्रा दर्शकले हामीलाई गरेको गुनासोको आधारमा यो रिपोर्ट तयार पारेका थियौँ। विद्यालय भन्ने बित्तिकै हामीले
हाम्रो मानसिकतामा एउटा राम्रो वातावरणको कल्पना गर्छौँ। तर यो विद्यालयको यो दृश्य देख्दाखेरि तपाईहरूले थाहा पाइसक्नु भएको छ त्यहाँको विद्यालयको हकीकत कस्तो रहेको थियो भनेर। विद्यालयमा न झ्याल छ न ढोका छ, त्यहाँको यो चिसोको सिरेटोमा र झरीमा समेत विद्यार्थीहरू जुन कष्टकर वातावरणमा पढ्नुपर्ने अवस्था रहेको छ। त्यहाँको स्थानीय सरकारले विद्यालयलाई कस्तो प्राथमिकतामा राखेको छ, शिक्षालाई कस्तो प्राथमिकतामा राखेको छ भन्ने कुरा यी दृश्यले प्रष्ट पारेका छन्। हामी सम्बन्धित निकायसँग पनि यो विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र सरकारले भनिरहेको छ शिक्षालाई पहिलो प्राथमिकता दिएको छ भनेर। तर यो दृश्य देख्दाखेरि लागिरहेको छ कि जुन सरकारले शिक्षाको लागि लगाएको लगानी र सरकारले भने जस्तो शिक्षालाई प्राथमिकतामा राखेको यी दृश्यहरूले गिज्याइरहेका छन्। र हामी यति बेला त्यहाँबाट हाम्रा दर्शक जसले यो विषयमा गुनासो गरिरहनु भएको थियो उहाँहरूसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र हामी विद्यालयको यो हकीकतको विषयमा सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। भवन भत्किएको छ, भौतिक संरचना यस्तो अवस्थामा रहेको छ कि त्यहाँ भवन चर्किएको छ। 300 जना विद्यार्थीहरू त्यहाँ अध्ययन गर्छन्। ती विद्यार्थीहरू कसरी अध्ययन गरिरहेका छन्, त्यो विद्यालयमा ती चर्किएको भवनमा कस्तो त्रास र चिन्ताले अध्ययन गरिरहेका छन्, त्यो यस्तो वातावरणमा अध्ययन गरेको उहाँहरूको प्रतिफल कस्तो आउला, यी लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला स्थानीय हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ। नमस्कार, यहाँको शुभ नाम? मेरो नाम सिंह छ। अब विद्यालयको यो हकीकतको विषयमा हामीले तपाईहरूको गुनासोको आधारमा रिपोर्ट प्रसारण गर्यौं। सम्बन्धित व्यक्तिसँग पनि हामी कुराकानी गर्न प्रयास गर्नेछौँ। यो विद्यालयको अवस्था कसरी यस्तो भयो, किन प्राथमिकतामा परेन विद्यालय? सम्बन्धित निकायको के छ यसप्रति? तपाईहरूले सम्बन्धित निकायलाई केही जानकारी लिन खोज्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? ठीक छ, विद्यालयको अवस्था त भौतिक अवस्था त्यहाँको धेरै खतमै छ। हजुर, त्यसको माथिको छाना सबै सडेर खतम भइसकेको छ। देवाल पनि सबै चर्को देवाल पनि भाँचेछ। हजुर, जर्जर अवस्था छ त्यहाँ। अब त्यहाँ करिब 300 जना विद्यार्थीहरू अध्ययन गर्छन् भनिएको छ। भवन चर्किएको छ, भवन भत्किएको छ। त्यो त्रासमा तपाईहरू स्थानीय हुनुहुन्छ भने यस्तो त्रासमा हाम्रा बालबच्चा कसरी पठन पाठन गर्छन् भनेर तपाईहरूले केही बुझ्ने प्रयास गर्नुभएको छ विद्यालय प्रशासनसँग अनि त्यहाँ स्थानीय सरकारसँग? पहिलादेखि भवन चल्ने एउटा छुट्टै बने थियो, त्यो पनि पुरा कम्प्लिट पनि भएको छैन। अब अहिले जुन पढाइ भइरहेछ नि, हजुर, त्यो भवन त्यसको माथिको छाना सबै खतम छ। अनि त्यहाँ यो चिसो मौसममा र अन्य बर्खाको समयमा कसरी अध्ययन गरिरहेका छन् स्थानीयले, यहाँ विद्यार्थीहरूले? हामी तपाईसँग यो विषयमा बुझ्नेछौँ। एकैछिन टेलिफोन होल्डमा रहनुहोला। हामीसँग यति बेला सुधाकर मिश्र, प्रधानाध्यापक श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका टेलिफोन लाइनमा जोडिनु भएको छ। मिश्र सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। जी नमस्कार सर, यति बेला हामी कुराकानी गरिरहेका छौँ श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय जसको तपाईँ प्रधानाध्यापक हुनुहुन्छ। तपाईँको विद्यालयको यो हकीकत के गर्नुभएको सर? के भन्नु? यो विद्यालयको हकीकत किन यस्तो सर? यो लापरवाही किन? के काममा? सुधाकर सर, सुनिरहनु भएको छ मेरो आवाज? सुनिरहेको छु। कुन कामको लापरवाहीको सोध्नु भएको? तपाईँ जुन विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ नि सर, यो डकैला बोहरीको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, त्यो विद्यालयको तपाईँ प्रधानाध्यापक हुनुहुन्छ। विद्यालयको अवस्था ठिक छ? विद्यालयको भौतिक अवस्था त एकदमै खराब छ। विद्यालयको अवस्था एकदमै खराब छ। भौतिक अवस्था खराब छ। के कारणले खराब भएको हो त सर? अब विद्यालयको आर्थिक आम्दानी नभएको, स्थानीय निकायमा गएछ, सबै
यति बेला स्थानीय टेलिफोन लाइनमा बोलिरहनु भएको छ। एकैछिन तपाईँ होल्डमा रहनुहोला। सुधाकर सर, विद्यालयको अवस्था कसरी यस्तो भयो त सर? विद्यालयको अवस्था यहाँ अब आर्थिकमा 11-12 चल्दछ। हजुर, बाहिरबाट आम्दानी आउने काम सालाना 1.5 लाख जति हो मात्र हो। हजुर, त्यसमा पार्ट टाइम टिचरहरू पनि छन् जसको तलब त्यसबाट पुगिरहेको छैन। आर्थिक अभावकै कारणले गर्दाखेरि विद्यालयको अभिगत्यो भएको। भौतिक अवस्था यस्तो भएको। तपाईँ कति वर्ष भयो त्यो विद्यालयमा प्रधान अध्यापकको रूपमा काम गरिरहनु भएको? 72 5 साल। अनि विद्यालयमा व्यवस्थापन समिति पनि छैन भनिएको छ, किन छैन सर विद्यालय व्यवस्थापन समिति? विद्यालय व्यवस्थापन समिति छैन। हजुर, कुनै नगरपालिकाबाट तदर्थ बनाइदिनु भने हामीले आग्रह मौखिक आग्रह गरेको त त्यसरी पनि नगरपालिकाले मिल्दैन भनेर गरेको छैन। कसलाई आग्रह गर्नुभएको थियो? नगरपालिकामा हामीले भन्यौँ कि कुनै एउटा तदर्थ समिति पनि गठन गरिदिनु उतैबाट, त उहाँहरूले भन्नुभयो कि यो मतलब नियमले मिल्दैन। नगरपालिकाले के बतायो त तपाईँहरूलाई? नगरपालिकाले बतायो कि नियमले मिल्दैन, तपाईँ बरु अब स्थानीय बसालेर यस्तो गर्नु भनेर। अनि 1 वर्षदेखि त्यहाँ शिक्षकहरूले आफ्नो तलब भत्ता पनि नपाएको गुनासो छ। शिक्षकहरू तपाईँले तलब पाइरहनु भएको छ सर? 1 मिनट, जुन शिक्षकहरू स्थायी छन् या अस्थायी छन्, अस्थायी त अब छँदै छैन, जुन शिक्षकहरू यहाँ छन् सबजनाले तलब पाएकै हो। र यो कुरा कतिजना शिक्षक हुनुहुन्छ सर? 1 मिनट, रह्यो कुरा पार्ट टाइम टिचरहरूको, त पार्ट टाइम टिचरहरूको तलब बाँकी छ। यो 11-12 को पार्ट टाइम टिचरहरूको तलब बाँकी छ। कतिजना शिक्षक हुनुहुन्छ पार्ट टाइम? सम्पूर्ण शिक्षकहरू पहिले त हामी 16 जना थियौँ, जसमध्ये 4 जना छैन, 12 जना छौँ, 2 जना बाल विकास गरेर 14 जना। अब त्यसमा जो शिक्षक हुनुहुन्छ कतिपयले चाहिँ पैसा नपाइरहनु भएको छ तलब भत्ता? सबजनाले तलब पाएको छ। हजुर, अब यस्तो अवस्थामा त्यहाँ विद्यार्थीहरू कसरी पढिरहेका छन्? तपाईँहरूले कसरी पढाइरहनु भएको छ? अहिले यो कोभिडको कारणले नगरपालिकाले भन्यो कि माथिल्लो कक्षाबाट सञ्चालन गर्नु, त हामी 8, 9, 10 मात्र सञ्चालन गरेको। हजुर, यति बेला हामीसँग टेलिफोन लाइनमा नितेन्द्र प्रसाद शाह मेयर साहब जोडिनु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। मेयर साहब, यो श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नगरपालिकाको प्राथमिकतामा किन परेन सर? प्राथमिकतामा त हामीले सबै परेकै हो र स्रोत साधन जे छ त्यहीमा सबै विद्यालयको स्तर उन्नति गर्ने कामहरू हामी गरिरहेका छौँ। स्तर उन्नति कहाँ भयो अपेक्षित हिसाबले? मेयर साहब, स्तर उन्नति कहाँ भयो? तपाईँले यो विद्यालयको अभिगत देख्नु भएको छ? विद्यार्थीहरू 300 जना पढ्छन्, भएको भवन चर्किएको छ, भत्किएको छ। त्यो त्रासमा विद्यार्थीहरू यो चिसोमा, सिरेटोमा र बर्खा लाग्दाखेरि झडीमा पढ्नको लागि विवश छन्। अनि तपाईँहरूले कुन प्राथमिकतामा राख्नुभयो? तपाईँलाई एउटा अरू कुरा भनौँ कि हामी निर्वाचित हुनुभन्दा पहिला हजुर यो विद्यालयको अवस्था कस्तो थियो भनेर हामीले पनि त्यो तपाईँलाई एकचोटि पछाडि लैजाँदाखेरि शौचालयदेखि लिएर मेयर साहब, तपाईँ निर्वाचित हुँदा अगाडि र पछाडिको कुरामा फरक भएन। विद्यालयको अवस्था गौचरणको जस्तो छ। तपाईलाई चाहिँ घाँस उम्रिएको छ। विद्यालय त तपाईँ आइसके पछाडि त्यो विद्यालय किन परिवर्तन भएन? परिवर्तन तपाईँ त्यहाँ प्रधानाध्यापकलाई प्रिन्सिपल प्रधानाध्यापक टेलिफोन लाइनमा हुनुहुन्छ। तपाईँलाई पटक पटक गुनासो गर्दाखेरि नगरपालिकाले नि वास्ता गरेको छैन। अब बिल्डिङ बनाउने हामीसँग स्रोत साधन नभएर बिल्डिङ चाहिँ ठुलो ठुलो महल खडा गरिएन, तर वास्तविक त्यहाँको तपाईँको चाहिँ कम्प्युटर ल्याबदेखि लिएर सारा चिज हामीले नै, पुस्तकालय त्यो लाइब्रेरीदेखि लिएर सारा हामीले नै व्यवस्था मिलाएका हौँ होइन।
त्यहाँ व्यवस्थापन समिति अहिले चाहिँ राजनीतिकरणले गर्दाखेरि व्यवस्थापन समिति नबनेर अलिकति विद्यालयमा ध्यान उ गरिरहेको छैन। गजब छ, तपाईहरूको राजनीतिक खिचातानीले गर्दा व्यवस्थापक समिति नै छैन जहाँ विद्यार्थीहरू 300 जना अध्ययन गर्छन्। विद्यालयको अवस्था गौचरणको जस्तो छ। अब मेयर साहब, यो विद्यालयको अवस्था कहिले सुध्रिन्छ? अब विद्यालयको अवस्था सुधार्ने हाम्रो पनि चाहना हो, तर स्रोत साधनले भए अनुसार हामीले चाहिँ निरन्तर हरेक साल हरेक विद्यालय 17वटा विद्यालय पर्छ बौद्धमाईमा, हरेक विद्यालयमा हामीले चाहिँ मतलब कि स्रोत साधनले भए अनुसार हाम्रो सशक्तको कार्यक्रम अनुसार केही न केही कार्यक्रमहरू पारेर स्तर उन्नति गरिरहेकै छौँ। हजुर, यति बेला प्रधानाध्यापक पनि टेलिफोन लाइनमा हुनुहुन्छ। सुधाकर सर जी, मेयर साहब भन्नुहुन्छ त विद्यालयलाई हामीले प्राथमिकतामा राखेका छौँ। मेयर साहबले के कुराहरूमा सुधार गर्न तपाईहरुलाई सहयोग गर्नुभयो? मेयर साहबले सुधार गर्नमा सहयोग नगरेको होइन, गर्नुभएको छ। हजुर, यो उहाँले दिएको पैसा अनुसार 2टा कोठा राम्ररी एकदम फुल राम्ररी पेन्ट गरेर पुरा क्लियर भयो। त्यसमा हामीहरूले मतलब के भन्छ कम्प्युटर ल्याब राखेका छौँ। अनि कोठाको कमीमा त्यसमा मतलब पुस्तकालय पनि त्यसैमा छ। मेन कुरा हो सुधाकर सर, यो विषयमा हामी फेरि पनि तपाईसँग कुराकानी गर्नेछौँ। अहिले हामीले समय अभावको कारणले गर्दाखेरि सम्पूर्ण कुराकानी सत्य तथ्य तपाईसँग बुझ्ने प्रयास गर्न सकेनौँ। मेयर साहब, अब तपाईहरूले त्यो विद्यालयलाई प्राथमिकतामा राखिदिनुहोस्। विद्यालय अब सबै प्राथमिकतामा राख्ने म्याम कसको चाहना हुँदैन। तपाईँलाई म जानकारी दिन चाहन्छु, बजेटको हिसाबले जति नगरपालिकासँग स्रोत साधन हुन्छ हाम्रो नगरपालिका भिजिट गर्नुहोस् एकचोटि, तब तपाईँलाई वास्तविकता थाहा हुन्छ होइन। अहिलेको जुन राज्यको नीति छ, प्रदेशको राज्यको नीति, केन्द्रको तपाईका मतदाताहरू त्यही विद्यालयमा पढ्ने हुन्। ती स्थानीय बालबालिका बरु सेवा सुविधा अलि कम लिनुहोस्, जिल्ला गाडीहरू अलि कम चढ्नुहोस् र यो विषयमा हामी पूर्ण आगामी कार्यक्रमको श्रृङ्खलामा पनि फलो गर्नेछौँ। मेयर साहब, हामी त्योभन्दा पहिला पनि चिल्ला गाडी चढ्ने खालको मान्छे हो, आज मेयर भएर चिल्ला गाडी चढ्ने होइन। मेयर साहब, तपाईसँग यस विषयमा विस्तृत जानकारी हामी आगामी कार्यक्रममा पनि लिनेछौँ। अहिलेको लागि तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, कार्यक्रम कल 24 अहिलेलाई यति नै। तपाईँ देश तथा विदेशमा हुनुहुन्छ र कुनै समस्यामा रहनुभएको छ, तपाईँको स्थानीय स्तरमा अनियमितता भएको तपाईँलाई आशंका छ भने सत्य तथ्य बुझ्ने प्रयास र स्थानीयको गुनासोको आधारमा प्रतिनिधिहरूसँग हामी जवाफ माग्ने कार्य गरिरहेका छौँ र हामी कोसिस गरिरहनेछौँ, जसको लागि हाम्रो टेलिफोन नम्बरहरू रहेको छ 1660 011 2424 र हाम्रो एन्सल नम्बर रहेको छ 98 015 72424 र 98 84 011 037 मा तपाईहरूले टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशबाट तपाईहरू हामीलाई भिडियो मार्फत पनि जोडिन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।